Everybody, welcome to the online school. अनलाइन स्कुलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आजको भिडियोमा चाहिँ हामी क्लास 11 को स्टुडेन्ट्स बुक अन्तर्गत है मिनिङ इन्टु वर्ड्स को स्टुडेन्ट्स बुक र वर्क बुक दुईटा छ। हामी स्टुडेन्ट्स बुक पढ्दैछौँ। यसको चाहिँ पेज नम्बर 6 मा हेर्नुस् त। एक्सरसाइज नम्बर 1.8 मा अलोङ द कोस्ट मा रिडिङ हेर्नुस् त। एउटा प्यासेज छ त्यहाँ TORQUAY टर्के है। यो चाहिँ हामी पढ्न गइरहेका छौँ। ध्यान दिएर हेर्नुस् है त। के भनेको छ? कन्टिन्युइङ आवर सिरिज अन ब्रिटिश सीसाइड्स रिसोर्ट्स, के मेलिस विजिट्स द हाई स्पोर्ट अफ द इङ्ग्लिस रिभर्स भनेर भनेको छ है। के भनेको छ भन्दाखेरि बिदाको बेलामा चाहिँ भ्रमण गर्दै के मेलिस चाहिँ बेलायतको रिभियराको ठाउँमा चाहिँ भ्रमण गर्न गएको रे है। अब हेर्नुहोस् त। सिचुएटेड इन द साउथ वेस्ट अफ इङ्ल्यान्ड बिट्विन एक्सेटर एन्ड पोलिमाउथ, टर्के इज वान अफ द मोस्ट पपुलर होलिडे रिसोर्ट्स इन ब्रिटेन। के हो त? टर्की चाहिँ ठाउँको नाम हो है। टोर्की चाहिँ बेलायतको बिदाहरू भएको बेलामा घुम्न जानको लागि चाहिँ एक प्रसिद्ध चाहिँ स्थल हो है। टर्की इज वान अफ द मोस्ट पपुलर होलिडे रिसोर्ट्स इन ब्रिटेन. It provides sophisticated entertainment, sports of every kind of cultural facilities, all set in a position of outstanding natural beauty. Visitors can choose between luxury hotels by the sea with private suites, swimming pools and saunas, and comfortable but less expensive guest houses. There are camping sites too, and hundreds of houses displaying B&B signs. अब के भन्दैछ यहाँनिर भन्दाखेरि चाहिँ यो जुन चाहिँ घुम्ने ठाउँ हो टर्की, यहाँ चाहिँ एकदमै रमाइला मनोरञ्जनका, खेलकुदका, सांस्कृतिक सुविधाहरू भएको स्थल हो। एकदमै मनमोहक प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँ हो यो। यहाँ चाहिँ पर्यटकहरूले समुद्रको किनारामा रहेको एकदमै सोफिस्टिकेटेड भनेको एकदमै विलासी खालको होटलहरू, जहाँ चाहिँ आफूलाई बस्नको लागि पर्सनल रुम, व्यक्तिगत कोठाहरू, नुहाउने स्विमिङ पुलको लागि व्यवस्था र सुविधाहरू छ। र यी कस्ता छन्? एकदमै सस्ता छन्। यहाँ बस्ने ठाउँहरू सयौं घरहरूमा B&B चिन्हहरू देखाइएका छन् अरे है। अब हेर्नुहोस् त। As well as a number of scheduled coves which are ideal for beach barbecues away from the crowds, Turkey has large sandy beaches where you can buy refreshments and hire deck chairs, boats and even beach huts. There are large areas of grassland overlooking the sea and miles of winding cliff paths for walkers who just want to enjoy the scenery and what is often said to be the healthiest air in the country. For the sportsmen, there are opportunities not only for golf, tennis, squash and bowls, but also for water skiing, hand gliding and deep sea fishing. अब यहाँ के छ भन्दाखेरि चाहिँ टर्कीमा के छ? गुफाहरूको साथसाथै यहाँ हेर्नुहोस् त माथि के भनेको छ भन्दाखेरि स्यान्डी बिचेस भनेको बालुवा भएको चाहिँ किनारहरू छ, जहाँ चाहिँ तपाईहरू के गर्न सक्नुहुन्छ? भाडामा लिनको लागि, त्यहाँनिर बस्नको लागि छाप्रोहरू, डुङ्गाहरू चाहिँ तपाईले भाडामा लिनलाई सक्नुहुन्छ है। त्यहाँनिर चाहिँ अर्को के पनि छ? घाँसे मैदानहरू छ। एकदम स्वस्थ हावा, मजाको हावा लाग्ने ठाउँहरू छ। भिरालो परेका बाटोहरू छन्, जुन देखेर चाहिँ जो कोही त्यहाँ घुम्न जानेहरूको एकदमै मन रमाउने खालको ठाउँहरू छ। त्यहाँनिर गेम खेल्न चाहनेहरूको लागि चाहिँ गल्फ, टेनिस, स्क्वास, बाउन यस्तो खालको
खेल्ने अपर्च्युनिटी साथसाथै अरू के पनि छ, वाटर स्किङ, ह्याङ अनि माछा मार्ने यस्तो खालको पनि गेमहरूको चाहिँ व्यवस्था छ है। आफ्टर अ डे इन द ओपन एयर there is lots to do in the evening too. There are plenty of discos, the occasional opera or ballet, the summer variety shows in the seafront theaters. For the children, there is a beautiful model village with a complicated railway layout which is remarkably realistic, especially when the lights are all on the night. अब के भनेको छ भन्दाखेरि हावामा चाहिँ साँझ परेको बेलामा चाहिँ हावामा मजाले समय बिताएर गर्ने खालका पनि थुप्रै खालका कामहरू छन् अरे त्यहाँनिर है। डिस्कोहरू छन् त्यहाँनिर चाहिँ के हुन्छ, डिस्कोमा कोही कोही बेलामा नाटकहरू, कोही कोही बेलामा ब्यालेट भनेको गीती नाटकहरू पनि त्यहाँनिर देखाउँछ। समुद्रको तटमा त्यस्तो खालको थिएटरहरू छन् होइन। त्यस्तै गरेर के छ त त्यहाँनिर चाहिँ केटाकेटीहरूको लागि चाहिँ नमुना गाउँ पनि छ अनि के छ त्यहाँ रेल मार्ग पनि छ अरे के, त्यहाँनिर चाहिँ रेलवे पनि छ भनेर भनिरहेछ। अब हेर्नुहोस् त, अफकोर्स देयर इज नो निड टु स्पेन्ड योर होल होलिडे अन टर्की, ओन्ली अ सर्ट ड्राइभ अवे इन Dartmoor National Park, where we can walk for miles through dramatic, unspoiled countryside, or picnic by beautiful rivers and streams, or nearer to home, you can sail across Torway to the lovely old fishing village of Brixham. Turkey seems to have something for everyone, but don't take my word for it. Come and see for yourself. अब के भन्दैछ त, तपाईले चाहिँ टर्कीमै मात्र तपाईको सबै भ्याकेसन चाहिँ सक्न आवश्यक छैन है। टर्की भन्दा बाहेक अरू पनि एकदमै रमाइलो घुम्ने ठाउँहरू छ। त्यहाँबाट केही अगाडि गाडीमा चढेर केही अगाडि गइसकेपछि चाहिँ के छ, त्यहाँ डार्टमोर नेसनल पार्क आउँछ। त्यहाँ के हुन्छ, त्यहाँनिर चाहिँ एकदम रमाइलो ठाउँ छ, सुन्दर दृश्य छ, खोला छ, खोल्साहरू छ। त्यसको छेउमा चाहिँ पिकनिक खानको लागि पाइन्छ। त्यस्तै गरेर डुङ्गा चढेर ब्रिक्सामको टोरवे भन्ने ठाउँमा चाहिँ पुरानो माझी गाउँ छ, त्यहाँ पनि पुग्न सकिन्छ। अनि यहाँ तल के भनेको छ हेर्नुहोस् त, प्रत्येक जो घुम्न आउने व्यक्ति हुन्छ त्यसको लागि चाहिँ त्यहाँ घुम्न आउने व्यक्तिहरूलाई के लाग्छ भने टर्कीसँग केही न केही छ, एकदमै प्राकृतिक दृष्टिकोणले केही छ यहाँ जस्तो फिल हुन्छ। यो पढेर मात्रै तपाईँले हुँदैन, एकचोटि तपाईँ के गर्न आउनुहोस्, यहाँनिर चाहिँ घुम्नको लागि अवश्य आउनु होला अनि तपाईँले आफै थाहा पाउनुहुनेछ भनेर भनेको छ है। अब हेर्नुहोस् एक्सर्साइजमा 1 नम्बरमा के भनेको छ, which of these pairs of adjectives best describes Turkey? के भनेको छ त, अब यहाँ तल दिएको छ है ABC भनेर दिएको छ होइन। यो मध्ये चाहिँ तलका कुन विशेषणहरूले चाहिँ टर्कीलाई चाहिँ सबभन्दा राम्ररी बुझाउँछन् भनेर भनेको छ। के छ त यहाँ, सोफिस्टिकेटेड एन्ड एक्सपेन्सिभ हो कि, क्राउडेड एन्ड लिभली हो कि, रिमोट एन्ड ब्युटिफुल हो कि, यो तीनटा मध्ये चाहिँ केले चाहिँ टर्की भन्ने ठाउँ अहिले हामीले पढ्यौँ त्यसलाई चाहिँ बुझाउँछ भन्दाखेरि, अब सोफिस्टिकेटेड एन्ड एक्सपेन्सिभ भनेको कस्तो भने सोफिस्टिकेटेड एकदमै विकसित के सबै थोक त्यहाँनिर उपलब्ध भएको, सबै थोक पाइने, अनि एक्सपेन्सिभ भनेको महँगो, यस्तो खालको सहर हो कि, तपाईँले के बुझ्नुभयो, यस्तो खालको ठाउँ हो कि। क्राउडेड एन्ड लिभली भनेको एकदम भिडभाड भएको र जीवन्त खालको हो कि त रिमोट एन्ड ब्युटिफुल, रिमोट भनेको दुर्गम तर सुन्दर हो कि, कस्तो खालको चाहिँ फिल भयो त तपाईँलाई भन्दाखेरि चाहिँ कस्तो छ, क्राउडेड एन्ड लिभली। किन थाहा छ, किनभनेदेखि यहाँ ए नम्बरमा सोफिस्टिकेटेड एन्ड एक्सपेन्सिभ, सोफिस्टिकेटेड त हो तर एक्सपेन्सिभ छैन भनेको छ नि, चिप छ भनेको छ, त्यसै कारणले ए होइन। अनि
रिमोट एन्ड ब्युटिफुल पनि हुने, रिमोट एरिया पनि होइन, त्यसै कारणले क्राउडेड एन्ड लिभली हो है। अब क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, वाट इन्फर्मेसन डज राइटर गिभ अबाउट। यो राइटरले चाहिँ के कुराको इन्फर्मेसन दिन खोजेको छ त भनेर भनिरहेको छ। हेर्नुहोस् है के भनेको छ भने एकोमोडेसन इन टर्की, बीचेस अराउन्ड टर्की, द क्लिप्स अराउन्ड टर्की, इन्टरटेनमेन्ट इन टर्की, द सी अराउन्ड टर्की। यो मध्ये चाहिँ के को बारेमा चाहिँ जानकारी दिन खोजेको हो त राइटरले भनेर सोधिरहेछ है। के हो त? ACCOMODATION एकोमोडेसन इन टर्की। एकोमोडेसनको लागि भनेको चाहिँ खाने बस्ने व्यवस्था है। अब अहिले हामीले पढेको आधारमा टर्कीमा खाने बस्नेको व्यवस्थाको लागि चाहिँ के कुराहरू रहेछ त भन्दाखेरि चाहिँ देयर आर sophisticated hotels, गेस्ट हाउसेस अनि B&B प्लेसेस पनि भनेको छ। B&B भनेको चाहिँ के हो थाहा छ? बेड एन्ड ब्रेकफास्ट एक्सेट्रा फर एकोमोडेसन हो। त्यस्तै गरेर 2 को A मा आयो। अनि B मा के भनेको छ हेर्नुहोस् त क्वेसनमा। B मा भनेको छ BEACHES बीचेस अराउन्ड टर्की। के छ त? देयर आर लार्ज sandy beaches around टर्की है। त्यस्तै गरेर सी नम्बरमा हेर्नुहोस् त के भनेको छ? द क्लिप्स अराउन्ड टर्की है। देयर आर माइल्स अफ यो भनेको के? क्लिप्स भनेको थाहा छ? भिर के भिर। देयर आर माइल्स अफ विन्डिङ क्लिप्स paths PATHS around कहाँ त? टर्की। यो भनेको के हो थाहा छ? बीचेस भनेको चाहिँ किनार के समुद्री किनार है। त्यस्तै गरेर डी नम्बरमा हेर्नुहोस् त के भनेको छ? इन्टरटेनमेन्ट इन टर्की है। देयर आर के डिस्कोज ओपेरा बैलेट एन्ड थिएटर्स। यो भन्दा अलि अगाडि गएपछि मात्रै हो नि पिकनिकहरू चाहिँ हैन त। अब ई मा द सी अराउन्ड टर्की
है। के छ त the area is covered with sea everywhere. It is comfortable for fishing and water skiing है। अब त्यस्तै गरेर क्वेसन नम्बर 3 मा हेर्नुस् त के भनेको छ। क्वेसन नम्बर 3 मा छ इफ यु डोन्ट लाइक क्राउडेड प्लेस वेयर यु क्यान गो। तपाईलाई भिडभाड खालको ठाउँ मन परेन भने तपाईँ कहाँ जान सक्नुहुन्छ भनेर भनिरहेको छ। नियर टर्की, फर्दर अवे फ्रम टर्की। के त नियर टर्कीमा कहाँ जान सक्नुहुन्छ भन्दाखेरि चाहिँ आई क्यान गो along the cliff path। त्यस्तै गरेर अर्को के सोधेको छ फर्दर अवे फ्रम टर्कीमा चाहिँ आई क्यान गो यो ए मा। बी मा चाहिँ आई क्यान गो कहाँनिर चाहिँ DART डर्टमुर नेसनल पार्क है। क्वेसन नम्बर 4 मा हेर्नुस् त। अब क्वेसन नम्बर 4 मा के भनेको छ भने वाट इज स्पेसल अबाउट द मोडल भिलेज। मोडल भिलेजको चाहिँ सबभन्दा स्पेसल कुरा चाहिँ के हो त भनेर सोधेको छ है। इट has complicated model railway and set of lights at night। मोडल भिलेज को विशेषता चाहिँ। अब क्वेसन नम्बर 5 मा हेर्नुस् त वाट आर द फलोइङ। तलका कुराहरू चाहिँ के हुन् भनेर भनिरहेछ है। अब लाइन नम्बर पनि दिएको छ है कोप्स। अब यहाँनिर बुकमा यहाँ अगाडि हेर्नुस् त 5, 10, 15 भनेर दिएको छ। त्यहाँनिर 1, 2, 3 गर्दै गन्दाखेरि लाइन नम्बर आउँछ। त्यो लाइन नम्बरमा छ है। कोप्स भनेको के हो त COVES। कोप्स भनेको के हो भन्दा गुफा अथवा छाप्राहरू है। COVES coves are small shelter beds। यो गुफा भन्दा पनि यसले चाहिँ छाप्रोहरू के बस्नको लागि बनाएको छाप्रो। केभ भनेको चाहिँ गुफा हो खासमा अर्थ लाग्दाखेरि हैन। छाप्राहरू भन्ने अर्थ दिन्छ है कोप्सले चाहिँ। कोप्स आर स्मल सेल्टर बेस। त्यो समुद्रको छेउछाउमा बस्नको लागि बनाएको खालको हुन्छ नि घाम पानीबाट जोगाउने खालको सानो सानो छाप्राहरू त्यस्तोलाई चाहिँ कोप्स भन्छ है ए मा। अनि बी मा रिफ्रेशमेन्ट्स। है। रिफ्रेशमेन्ट्स चाहिँ अब यहाँनिर लाइन नम्बर 15 मा हेर्नु त। लाइन नम्बर 15 मा वेयर यु क्यान बाई रिफ्रेशमेन्ट्स इन भनेर भनेको छ नि है। अब त्यहाँको आधारमा चाहिँ के हो त रिफ्रेशमेन्ट भनेको चाहिँ refreshments are snacks
sandwiches etc. त्यस्तै गरेर सीमा डिक चेयर्स DICKCHAIRS भनेको चाहिँ कुर्सी क्या, कुर्सी है। Dick chairs are folded chairs with sofa seats है। डी नम्बरमा छ BESS बीच हार्ट्स। यो भनेको के हो थाहा छ? यो चाहिँ बीच भनेको किनारामा भएको हट भनेको के हो? झुप्राहरू हैन। यो चाहिँ लाइन नम्बर कतिमा रहेछ? 16 मा हेर्नुस् त। स्मल cottages are for किन के को लागि भनेर रेस्ट को लागि अथवा चेन्जिङ ड्रेस को लागि अथवा टु स्लीप आराम गर्नको लागि पनि हुन सक्छ है। त्यस्तै गरेर ई नम्बरमा हेर्नुस् त भेराइटी सोल्स VARIETY भेराइटी सोल्स भनेको विभिन्न दृश्यहरू है। दृश्यहरूमा variety shows a lot of short dramas हैन त। त्यस्तै गरेर अब क्वेशन नम्बर 6 मा हेर्नुस् है। क्वेशन नम्बर 6 मा भनेको छ लुक एट द फोटो, व्हाट इज इट अ फोटो अफ एन्ड व्हाट इज देयर इन इट। यहाँनिर फोटो दिएको यो माथिको फोटोमा चाहिँ तपाईँ मजाले हेर्नुस् त्यो फोटो के को हो र यसमा के छ भनेर सोधेको छ। यहाँ सुरुमा प्यासेजमा हेर्नुस् त तल चित्र डिरेक्सन यस्तो म्याप भन्दा मास्तिर एउटा फोटो छ नि, त्यो फोटो चाहिँ के को बारेमा हो, यसमा के छ भनेर सोधेको छ है। The photo is about Turkey हैन। There are hotels, seashores, beaches, boats and beautiful gardens है। यहाँ हेर्नु त ब्युटिफुल गार्डन छ, सिटी छ, सिसोर छ, सबै थोक यहाँ ब्युटी एकदम रमाइलो देखाएको छ नि, राम्रो प्रष्ट देखिन्छ। त्यस्तै गरेर क्वेशन नम्बर 7 मा हेर्नु त के भनेको छ। 7 मा छ इमेजिन दैट यू आर visiting Turkey for 1 day only, what would you do there, what wouldn't you do, why। तपाईँ चाहिँ कल्पना गर्नुस् रे तपाईँ चाहिँ टर्की चाहिँ एक दिनको लागि घुम्न जाँदै हुनुहुन्छ भने तपाईले त्यहाँ के गर्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्न, किन गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्न। इफ आई गट सच अ golden
opportunity to visit Turkey for a day, I would choose luxury hotel to stay, and I would go for sightseeing because there are lots of beautiful things to see, जस्तै garden, seashores, beaches, अनि त्यस्तै गरेर I would not go to Windy Cliff. म Windy Cliff path चाहिँ जाने थिइनँ because I am very much familiar with such a place in my country. यस्तो खालको ठाउँ त हाम्रोमा जति पनि छ हावा चल्ने डाँडाहरू हैन त है। अब राइटिङमा हेर्नुहोस् त के भनेको छ भने इमेजिन द्याट हैन राइट पार्ट अफ अ म्यागजिन आर्टिकल डिस्क्राइबिङ अ टाउन एन्ड वाट भिजिटर्स क्यान डु देयर है। अब तपाईँले चाहिँ तपाईँको आफ्नो काम म्यागजिनमा चाहिँ एउटा आर्टिकल लेख्नुहोस् रे, आफ्नो ठाउँको डिस्क्राइब गरेर। आफ्नो ठाउँको डिस्क्राइब गर्न त जसलाई पनि आइहाल्छ, यो त मैले सिकाइरहनै पर्दैन है। तपाईँको ठाउँमा के छ, भिजिटर आयो भनेदेखि कहाँ कहाँ चाहिँ जानुपर्छ घुम्नको लागि, के कुराको लागि प्रसिद्ध छ। जस्तै मेरो गाउँ इलाम है, मैले लेख्न पाएँ भनेदेखि त म एक प्याराग्राफ मात्रै होइन टन्नै टाइम लाएर लेख्छु है। त्यही भएर म यो काम चाहिँ तपाईँ आफैलाई नै गर्न दिन्छु। अब इलामको बारेमा त कहाँ कहाँ घुम्न जाने ठाउँ के को लागि प्रसिद्ध भनेर मलाई व्याख्या गर्न अहिले एकदम धेरै बेर लाग्छ के अनि त्यही भएर तपाईँले यो काम चाहिँ तपाईँले आफै गर्नु होला है। अब हामी कहाँ पुग्यौँ त? अब युनिट 1 को समरीमा पुगिसम्म हेर्नुहोस् त। अब इन दिस युनिट यु हेभ लर्न्ड हाउ टु, अब के पढेछौँ हामीले, के जानेछौँ हेर्नुहोस् है। युनिट 1 मा डिस्क्राइब एन्ड आस्क अबाउट प्लेसेस, ठाउँहरूको बारेमा भन्न र सोध्नलाई जानेछौँ। त्यस्तै गरेर अर्को के जानेछौँ त, से वेयर थिङ्स आर, कुन चिजहरू कहाँ छन्, वस्तुहरू कहाँ छन् भन्ने कुरा गर्न जानेछौँ। त्यस्तै गरेर डिस्क्राइब एन्ड आस्क अबाउट अभाइलेबल सर्भिसेस, उपलब्ध सेवाहरूको बारेमा वर्णन गर्न र सोध्न जानेछौँ। त्यस्तै गरेर डिस्क्राइब एन्ड आस्क अबाउट एमिनिटिज एन्ड इन टाउन्स, सहरहरूमा भएका सुविधाहरूको बारेमा वर्णन गर्न र सोध्न हामीले जानेछौँ है। त्यस्तै गरेर की पोइन्ट्समा हेर्नुहोस् त, देयर इज, आर एन्ड हैज गट, यो विषयमा हामीले हैज र हैज गटको बारेमा, गट र ह्याभको बारे यहाँ हेर्नुहोस् त। अब यो तपाईँलाई मैले अगाडि भनिनँ, अब भन्दैछु। हैज र हैज गट, ह्याभ र गटको बारेमा हेर्नुहोस् त। देयर इज अ डेस्क इन अ रुम, अब इज कहाँ लाग्छ, आर कहाँ लाग्छ भन्दाखेरि सिङ्गुलरमा इज लाग्छ, प्लुरलमा आर लाग्छ है। जहिले पनि
सिङ्गुलरमा इज लाग्छ, प्लुरल सिङ्गुलर भनेको एक, प्लुरल भनेको दुई वा सोभन्दा बढी हैन। त्यस्तै गरेर सिङ्गुलरमा जस्तै हि सी इटमा के लाग्छ, हैज गट लाग्छ, आई वी यु देमा ह्याभ गट लाग्छ है, सरी जिओटी गट। त्यस्तै गरेर हामीले हेर्नुहोस् त लोकेसन प्रिपोजिसनको बारेमा पढ्यौँ। लोकेसन प्रिपोजिसनको बारेमा जस्तै कुनै पनि चिज चाहिँ कहाँनिर छ अथवा कुन ठाउँमा छ भनेर देखाउनु पर्दाखेरि चाहिँ प्रिपोजिसन जस्तै मा, बाट, अगाडि, पछाडि, बिचमा, तल, माथि, कहाँ भन्दाखेरिको आन्सरमा चाहिँ प्रिपोजिसन आउँछ। जस्तै इन, अन, एब, बिलो, अन्डर हामीले यो एक्सर्साइजहरू पनि गरिसकेको छौँ। त्यस्तै गरेर हामीले वेयर र विचको प्रयोग गर्न पनि सिक्यौँ हैन। त्यस्तै गरेर हामीले विभिन्न खालको जस्तै भोकाबुलेरीहरू हेर्नुहोस् त, बिल्डिङ्स, रुम्स एन्ड फर्निचरको बारेमा, सर्भिसहरूको बारेमा, एम्युनिटिजको बारेमा, यो सबै विषयमा पनि हामीले युनिट 1 मा पढ्यौँ है। मलाई आशा छ एकदमै म ढुक्क छु कि तपाईँहरूले बुझ्नुभयो। बुझ्नुभएको छैन भने प्लिज मलाई सोध्नु होला, मजाले तपाईँहरूलाई बुझाउँछु। अब चाहिँ हामीले नेक्स्ट भिडियोमा युनिट 2 डिसिजन्स एन्ड इन्टेन्सन्स पेज नम्बर 9 नेक्स्ट भिडियोबाट हामी कन्टिन्यू गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि पढ्दै गर्नु होला। ओके, टेक केयर, बाई बाई।